हेलो गाइज, आज म एउटा मोबाइल स्ट्यान्ड लिएर आएको छु र यो तपाईहरुले कुनै पनि चेयरमा टेबलमा राखेर युज गर्न सक्नुहुन्छ र आफ्नो मोबाइललाई तपाईले एउटा ल्यान्डस्केप गरेर र तपाईले पोर्ट्रेट साइडमा राख्न सक्नुहुन्छ र यसको अनबक्सिङ र रिभ्यू भिडियो देखाउन गएको छु र यसको प्राइस के छ, तपाई कसरी किन्न सक्नुहुन्छ, सबैको बारेमा इन्फर्मेसन शेयर गर्न गएको छु। म आज भर्खरै दराजबाट मगाएको छु, हेर्न सक्नुहुन्छ र यसको प्याकेजिङ हेर्दाखेरि हेर्न सक्नुहुन्छ यस्तो किसिमको रहेको छ। यो बक्स यस्तो रहेको छ र म यसलाई निकाल्न गइरहेको छु। अघि पनि मैले चेक गरेको थिएँ है, यहाँ नसँग चाहिँ यस्तो किसिमको हुन्छ र एकदम तपाईँको पोर्ट्रेबल हुन्छ। यो यसलाई तपाईँले यस्तो गर्न सक्नुहुन्छ युज, यसरी तपाईँले मोबाइललाई तपाईँले यहाँ पनि राख्न सक्नुहुन्छ। मैले एउटा इक्जाम्पल देखाइदिन्छु, यहाँ मेरो एउटा मोबाइल रहेको छ, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यो पनि तपाईँको खोल्ने गर्छ, तपाईँ आफ्नो मोबाइललाई यसरी राखेर युज गर्न सक्नुहुन्छ। एउटा तपाईँले आफ्नो मोबाइललाई यसरी पनि राखेर युज गर्न सक्नुहुन्छ, कुनै टेबलहरूमा यसरी राखेर तपाईँले युज गर्न सक्नुहुन्छ। र यदि तपाईँले साइज यसको बढाउनु छ भने साइज पनि बढाउन सक्नुहुन्छ, यतिसम्म तपाईँको साइज आउँछ। र तपाईँले यसमा ट्याब्लेट, मोबाइल फोन, कुनै पनि मोबाइल फोन तपाईँले युज गर्न सक्नुहुन्छ। तपाईँलाई पेट्रोबल साइजमा यसरी राखेर भिडियो बनाउन सक्नुहुन्छ मजाले, वा तपाईँले ल्यान्डस्केप साइजमा पनि राखेर भिडियो बनाउन सक्नुहुन्छ। तपाईँको झर्दैन, म अगाडि नै युज गरेको थिएँ। यसरी टेबलमा राख्नुहुन्छ भने तपाईँले सजिलोसँग तपाईँले भिडियो बनाउन सक्नुहुन्छ। र तपाईँले यो यदि तपाईँले पर्चेस गर्न चाहनुहुन्छ भने यसको लिङ्क मैले राखिदिएको छु आफ्नो भिडियोको डिस्क्रिप्सनमा। यदि तपाईँहरूले यो पर्चेस गर्न चाहनुहुन्छ भने यसको लिङ्क मैले आफ्नो भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, तपाईँले त्यहाँबाट गएर दराज एप्सबाट तपाईँले सजिलै पर्चेस गर्न सक्नुहुन्छ। र तपाईँको एकदम यो पोर्टेबल हुन्छ, तपाईँले यसलाई आफ्नो अनुसार राख्न सक्नुहुन्छ, साइज घटाउन सक्नुहुन्छ, तपाईँले बढाउन सक्नुहुन्छ। एकदम सानो मिलिरहेको छ, आफ्नो ब्याग पकेटहरूमा पनि राख्न सक्नुहुन्छ। यसको प्राइसको कुरा गर्दाखेरि मेरो यहाँ डेलिभरी चार्ज लगाएर टोटल लामसम्म आइपुग्दाखेरि 335 रुपियाँ लागेको छ। प्राइस जेनरली तपाईँको 225 रुपियाँ हुन्छ यसको, तर तपाईँको आफ्नो सामान अर्डर आइसकेपछि तपाईँको डेलिभरी चार्ज मिलाएर मेरो 335 रुपियाँ हुन गएको छ। सो तपाईँहरूले तपाईँ यदि युट्युबर हुनुहुन्छ वा टिकटकमा भिडियो बनाउनुहुन्छ वा कोही साथीभाइसँग भिडियो कलै गर्नुहुन्छ भने तपाईँले सजिलैसँग चाहनुहुन्छ आफ्नो टेबलमा वा कतै चेयरमा राखेर कोहीसँग भिडियो कल गर्न वा तपाईँले भिडियो बनाउन टिकटक बनाउन यदि तपाईँ चाहनुहुन्छ भने तपाईँको लागि यो बेस्ट हुनसक्छ मोबाइल स्ट्यान्ड। र यसको लिङ्क मैले राखिसकेको छु, लिन चाहनुहुन्छ भने सजिलै तपाईँले दराज एप्सबाट तपाईँले अर्डर गर्न सक्नुहुन्छ, होइन भने मेरो लिङ्कबाट जानुहुन्छ भने तपाईँले सजिलै अर्डर गर्न सक्नुहुन्छ। सो सानो भिडियो थियो, तपाईँहरूलाई भिडियो कस्तो लागेको छ? र अबदेखि मेरो भिडियो कन्टिन्यू आइरहन्छ, अलिक दिन बिजी भएको कारणले मेरो भिडियोमा अलिक लेट भएको थियो। सो साथीहरू, तपाईँलाई यो मोबाइल स्ट्यान्ड कस्तो लागेको छ आफ्नो प्रतिक्रिया दिनुहोला। र कुन कुन साथीले किन्न चाहनुहुन्छ कमेन्ट गर्न सक्नुहुन्छ, र मैले कमेन्टमा पनि लिङ्क राखिदिन्छु र भिडियोको डिस्क्रिप्सनमा पनि लिङ्क राखिदिएको छु। आजको लागि यति नै, धन्यवाद, थ्याङ्क यू सो मच, धन्यवाद।